नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार उनासी असोज पन्ध्र गते शनिबार इसवी सम्बन्ध दुई हजार बाइस अक्टोबर एक तारिक नेपाल सम्बद्ध एघार सय बयालिस नल नामक संवत्सर सूर्य दक्षिणायण शरदतु आश्विन शुक्लपक्ष षष्ठी तिथि ज्येष्ठा नक्षत्र आयुष्मान योग करण आनन्द आदि योगमा मुसल योग, योग रहेको छ आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि साढे दस बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज अन्तर्राष्ट्रिय वृद्ध वृद्धा दिवस र बिल्वपत्र निमन्त्रण गर्ने दिन काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर सन्ताउन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर उनपचास मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि मेष राशि हुनेहरूको लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ आजको दिनमा गरिएका योजनाहरू कार्यहरू विफल हुनेछन् त्यसैगरी शत्रुवर्गहरू तपाईँको काम बिगार्नको लागि अत्यन्तै हात धोएर पछाडि लाग्नेछ त्यसै गरी आजको दिनमा गरेका कामले उचित मूल्याङ्कन नहुने अथवा अपजस आइलाग्ने त्यसै गरी आम्दानीको अवस्थामा पनि सङ्कुचन आउने व्यापार व्यवसायमा नोक्सानी बेहोर्नुपर्ने आर्थिक कारोबारबाट हानि नोक्सानीको अवस्था सिर्जना हुने त्यसै गरी बलिको पनि नकारात्मक अर्थ लाग्ने स्वास्थ्य अवस्था प्रतिकूल हुने योग रहेको देखिन्छ वृष देखिन्छका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा दाम्पत्य जीवनमा समझदारीको विकास भएर जानेछ बिग्रिएका सम्बन्धहरू सुमधुरतातर्फ अगाडि बढ्नेछन् त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन आकर्षित हुनेछ सुखमा वृद्धि हुनेछ त्यसै गरी धार्मिक कार्यहरूमा मन आकर्षित हुनेछ सेवामूलक क्षेत्रमा संलग्न भइनेछ राजनीतिक क्षेत्रबाट प्रतिष्ठा प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने व्यापार व्यवसायमा पनि उन्नति हुन सक्ने कारोबारमा वृद्धि हुन सक्ने योग रहेको देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा तपाईँका शत्रुहरूले गरेका कदमबाट तपाईँलाई नै फाइदा हुन सक्ने योग रहेको देखिन्छ त्यसै गरी लगनशीलताको कारणले गर्दाखेरि सफलता दिल्याउनेछ त्यसै गरी आफ्ना कार्यक्षेत्रमा पनि सम्मानित भइनेछ राज्य पक्ष अथवा विभिन्न सङ्घ संस्थाहरूबाट पुरस्कृत भइने मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ साथी सहकर्मीको बिचमा पनि प्रशंसित भइनेछ आफ्ना कार्य अथवा आफ्ना तार्किक क्षमताको सबैले खुलेर तारिफ गर्नेछन् त्यसै गरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ भने काम गर्ने हौसलामा वृद्धि हुनेछ काम गर्ने जोस जाँगर र सोच चिन्तन पनि सकारात्मक बन्ने यो रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा मानसिक रूपमा केही चिन्ताजनक कार्यहरू अथवा चिन्ता गर्नुपर्ने अवस्था आइलाग्नेछ त्यसै गरी वैदेशिक क्षेत्रमा गरिएको प्रयास विफल हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि त्यसतर्फ केही सजगता अपनाउनु होला आजको दिनमा आम्दानीको अवस्थामा गिरावट आउने सक्ने सम्भावना रहेको देखिन्छ आर्थिक अभावको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण कार्य अथवा अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि रहनेछ आजको दिनमा कसैबाट अथवा आत्मीयजन अथवा विश्वास गरिएका व्यक्तिहरूबाट पनि अविश्वासघात हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने स्वास्थ्य अवस्थामा पनि केही चुनौती देखा पर्नेछ बोलीको नकारात्मक अर्थ लाग्न सक्ने भएको हुनाले गर्दाखेरि बोल्दाखेरि पनि सकेसम्म कम बोल्नुहोला सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा स्थिर सम्पत्तिबाट हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा पारिवारिक जीवनमा अत्यन्तै कचिङ्गल बढेर जानेछ अथवा किचालो बढ्नेछ समझदारी अविश्वासको अवस्था सिर्जना हुनेछ छरछिमेकीमा अथवा आफन्तजनमा पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा गरिएको लगानीको पनि मेहनत अनुसारको परिणाम हात लाग्न कठिन हुनेछ त्यसै गरी यात्रा अथवा कुनै जोखिमपूर्ण काममा पनि आजको दिनमा एकदमै सावधानी र सजगताका साथ अगाडि बढ्नुहोला कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा बलको सकारात्मक प्रभाव रहेको देखिन्छ त्यसै गरी सकारात्मक खालका समाचारहरू बढेर जानेछन् निर्णय क्षमतामा वृद्धि हुनेछ कुनै पनि अवसर ले पछ्याउने छ र जसको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा पनि धेरै नै फाइदा हुन सक्ने सम्भावना रहेको देखिन्छ आर्थिक अवस्थामा वृद्धि हुनेछ आर्थिक सङ्कटको खाँचो टरेर जानेछ त्यसै गरी प्रेम जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ देखिएका असमझदारीहरू हटेर जानेछन् त्यसै गरी दाम्पत्य जीवन पनि सुमधुर ढङ्गबाट आत्मीय ढङ्गबाट अगाडि बढ्ने योग आजको दिनमा रहेको देखिन्छ तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिँदैन आजको दिनमा आर्थिक कारोबार गर्दाखेरि ध्यान दिनुहोला लगानी डुब्न सक्ने जोखिम पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा गरिएको निर्णयले भविष्यमा पछुताउनुपर्ने अवस्था पनि सिर्जना गर्न सक्ने सम्भावना रहेको देखिन्छ आजको दिनमा महत्त्वपूर्ण निर्णय नलिनुहोला त्यसै गरी आजको दिनमा कानुनी पक्षबाट केही हार खानुपर्ने पराजित हुनुपर्ने अवस्था पनि रहनेछ न्यायिक निर्णय अदालती फैसलाहरू तपाईँको विपक्षमा रहनेछन् प्रशासनिक अथवा सरकारी कामहरू अथवा कुनै निर्णय क्षमतामा पनि कमी आउने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा साझेदारी व्यक्तिसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी नयाँ क्षेत्रमा कुनै लगानी गर्दाखेरि पनि अत्यन्तै सावधानी अपनाउनु होला अथवा सकेसम्म आजको दिनमा नगर्दा नै बेस हुने देखिन्छ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने आफ्ना कामको उचित प्रशंसा हुने उचित मूल्यांकन हुने कुनै नया अवसरहरू जिम्मेवारी हात लाग्ने सम्भावना पनि रहेको देखिन्छ भने नयाँ रोजगारीका अवसरहरू पनि सिर्जना हुनेछन् त्यसै गरी आजको दिनमा कार्य क्ष परिवर्तनको योग पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा यात्राको क्रममा अत्यन्तै ते रोमाञ्चक र उपलब्धिमूलक अवस्था रहनेछ त्यसै गरी नचिताएको क्षेत्रबाट नसोचेको क्षेत्रबाट गुमिसकेको धन पनि फिर्ता आउन सक्ने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा बौद्धिक क्षमतामा पनि बढोत्तरी हुने योग रहेको देखिन्छ धनु राशि धनु राशि हुनेहरूको लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा गरेका कामहरू अत्यन्तै प्रतिकूल रहनेछन् प्रति उत्पादक रहनेछन् त्यसै गरी आफन्तजनले पनि विश्वासघात गर्नेछन् दाजुभाइमा मनमुटा हुनेछ प्रेम जीवन अत्यन्तै विच्छेदको अवस्थामा पुग्न सक्ने सम्भावना रहेको देखिन्छ त्यसै आजको दिनमा पारिवारिक असमझदारी पनि बढेर जानेछ स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ र खर्चमा पनि बढोत्तरी हुने योग रहेको देखिन्छ त्यसै गरी कसैबाट आत्मीयजनबाटै अपमानित हुनुपर्ने अथवा आलोचित हुनुपर्ने मित्रजनबाटै आलोचित हुनुपर्ने त्यस्तो खालको नकारात्मक अवस्था आजको दिनमा रहनेछ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ त्यसै गरी दाजुभाइमा समझदारी बढेर जानेछ शुभ खालका समाचारहरूबाट मन अत्यन्तै प्रफुल्लित हुनेछ त्यसै गरी आजको दिनमा वैदेशिक क्षेत्रमा काम गर्नेहरूको लागि नयाँ अवसर आउने योग रहेको देखिन्छ भने पदोन्नति हुने जागिरमा त्यसै गरी नयाँ जागिर प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो मेहनतबाटै भविष्यमै दीर्घकालीन रूपमै फाइदा हुन सक्ने कुनै काममा जग बसाउने मौका पनि आजको दिनमा रहेको देखिन्छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा तपाईँको ईर्ष्या गर्नेहरू तपाईँका खुट्टा तान्न खोज्नेहरू आफै पराजित भएर जानेछन् त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ त्यसै गरी बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ धन धान्ने सुख ऐश्वर्यमा वृद्धि हुनेछ आर्थिक कारोबारमा बढोत्तरी हुनेछ त्यसै गरी व्यापार व्यवसायमा पनि मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ मान सम्मानमा बढोत्तरी हुनेछ तपाईँका कामको उचित मूल्याङ्कन र उचित तारिफ प्रशंसा हुन सक्ने योग पनि आजको दिनमा रहेको छ मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा ठुलो प्रयत्नबाट मात्रै कुनै पनि काममा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा देखिएका समझदारीहरू हटेर जानेछन् प्रेम जीवनमा भने नयाँ खालको समझदारी विकास भएर जानेछ त्यसै गरी आजको दिनमा भोलिको कारणले भन्दा केही विवादमा उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने खर्चमा अनुत्पादक क्षेत्रमा पनि खर्चमा वृद्धि भएर जानेछ त्यसै गरी आत्मीयजनसँग अथवा मित्रसँग पनि केही मनमुटाव हुने अथवा कुनै कटु शब्दहरू प्रयोग गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको शुभ अशुभ प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र जनित जुन दुष्प्रभाव छ त्यसलाई हटाउनको लागि हाम्रा कर्महरूले पनि केही न केही आम... सघाउ पुर्याउँदछन् अथवा कुनै न कुनै रूपमा हाम्रा सकारात्मक कर्महरूबाट त्यस्ता ग्रहजनित दुष्प्रभावलाई कम गर्न सकिन्छ न्यूनीकरण गर्न सकिन्छ त्यसकारण सकारात्मक सोच चिन्तनका साथ अगाडि बढ्नुहोला सकारात्मक काम आफ्नो कर्मप्रति प्रतिबद्ध भएर अगाडि बढ्नुहोला तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार